हेलो गाइस, वेलकम ब्याक माई नेक्स्ट ब्लग। सबैलाई गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला। आज फेरि म तपाईँहरूमा फेरि अर्को नेक्स्ट ब्लग लिएर आएको छु। फेरि सेम हिजोको जस्तै यहाँ बिहानको नुहाइधुवाइ गरेर फ्रेस भएर बिहानै छतमा आएर है फ्रेस घाम ताप्दै भनौँ न सनबाथ लिँदै बसिरहेको छु म माथि हिजोकै प्लेसमा हो, हिजोकै ठाउँमा मर्निङ। आज बिहानै उठ्यो छिटो। अब के हो त्यो, उहाँ नेपालमा छिटै उठ्ने बानी भएर होला, यहाँ पनि अब निन्द्रा नलागेर हो कि ड्युटी छ दाइहरू कतिको, त्यो भएर बिहानै छिटै 6:30 बजी उठेर नुहाइधुवाइ गरेर यताउति फ्रेस भएर एकदम माइन्ड फ्रेस भएर आनन्द भएरै घाम तापेर बसिरहेको छु गाइस। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि अब कफी, यहाँ कफी अब घरमा भएको कफी पिउन्थ्यो, अब यहाँ अब छैन कफी। अब मार्केट जानुपर्ने भएर छ, मार्केटमा गएर लिएर आउनुपर्छ कफीहरू, कफी लिएर पिउनुपर्छ मनी गएर, होइन। हिजोको दिन अब त्यस्तै भयो, हिजो पनि बित्यो त्यस्तै। तपाईँहरूलाई म अब हिजोको भ्लगमा तपाईँलाई मैले भनिसकेँ, देखाएछ कि हिजो दिनचर्या कसरी बित्यो भनेर। आनन्द फिल भएछ यहाँको घाममा बिहानै नुहाएर। त्यही हो गाइस, हिजो तपाईँहरूले हिजो अब मलाई मेरो हिजोको भ्लगमा पनि अब सपोर्ट गरिदिनु भयो, जसरी सपोर्ट लाइक कमेन्ट गरिदिनु भयो त्यसरी नै फेरि अब यो नेक्स्ट भिडियो भएकोलाई पनि तपाईँहरूले अब यसरी नै मलाई माया दिनुहुन्छ होला, सपोर्ट गरिदिनुहुन्छ होला भन्ने आशाको साथ मैले अर्को नेक्स्ट भ्लग बनाएको छु तपाईँ। यहाँको अब यही हो हिजो, यहाँको खाना चाहिँ निकै साह्रै रहेछ हौ। अब बङ्गालीहरूले बनाएको, नेपालीहरू बनाएको खाना मिल्दा चाहिँ कम्पनीले अब किचनको प्रोभाइड गरिदिएको रहेछ, किचन छैन चाहिँ कम्पनीले आफै किनेर खानुपर्ने छ बाहिर गएर। जस यहाँको खाना खानु अब त्यही हो, बानी पर्छ बिस्तारै बिस्तारै। अब सुरु सुरुमा अब नयाँमा अब एक गाँस खाएको खाँदा अब कस्तो घरको याद आएका, निकै धेरै घरको याद आएको। घरमा अब आफ्नो श्रीमतीले पकाएको, आफ्नो मम्मीहरूले पकाउनु भएको खाना खाँदा र यहाँको धेरै डिफ्रेन्ट क्या। एकदम परदेशी लाइफ भनेको अब हुन त, अब परदेशी लाइफ भनेको देखेकै छु, सुनेकै छु, आफ्नो अब आफन्तहरू रिलेटिभहरू साथीभाइहरू गएको सुनेको छु देखेँ। त्यही पनि अब जब आफूले भोगेपछि ठ्याक्कै याद आयो क्या। पहिला भनिन्थ्यो अब ए परदेशमा गएर यस्तो मिठो मसिनो खानु पाउने आनन्द, तर होइन अझै क्या, जे छ त्यो खाने पऱ्यो क्या। भोक प्यारो क्या, यहाँ भोक प्यारो, भोजन मिठो होस् या नहोस् भोक प्यारो। अब आफ्नो श्रीमतीहरूले बनाएको, मम्मीहरूले बनाउनु भएको खानाहरूलाई मैले अब कुनै बेला मिठो लागेन यसो यसो भन्दा, यहाँ त अब खाना नखा दिनभरिको सिकार कान्छाको के भने जस्तो हो क्या। यहाँ त खानै पऱ्यो भने अब त्यो स्पेसली मेरो श्रीमतीले म धेरै मिस गरेको छु, तिमीले पकाएको पाक, तिमीले पकाएर दिएको खानेकुराहरू खाए, जति समय तिमीसँग टाइम स्पेन्ड गरे त्यो दिनहरू म धेरै मिस गर्नेछु। यहाँ अब खाना यसो हेर्दा स्पेसली म थ्याङ्क यू मेरो बुढी तिमीलाई, व्हाट्सअप माया, तिमीले धेरै मलाई अब सपोर्ट गर्यो, यहाँसम्म ल्याइ पुऱ्याइदियो तिमीले गर्दा, तिमीले मलाई यति सपोर्ट नगरिदिएको भए, तिमीले मलाई कुनै नै कुरा मलाई साथ नदिएको भए आज आएर म कहाँ हुन्थ्यो होला थाहै छैन। तिम्रो माया सधैँभरि मलाई यसरी नै सधैँभरि रहिरहोस्, सधैँभरि म पनि तिम्रो साथ माया दिइरहनेछु। अब यो पछाडि गरी म बसेको अब घाममा धेरै पनि सकिँदैन बस्नु यहाँको घाममा, फेरि घामले पनि यति निकै चरक्क आउँछ घाम, अब बसेर यसो भिडियो गर्नु पऱ्यो नि हजुरहरूलाई। प्राइभेट हो त्यही हो, अब हेर्दै जानु होला बिस्तारै। आज पनि अब खोइ मैले साथीहरूले भन्दै थिएँ हिजो, होइन अब हिजो बेलुका दाइहरूले भन्दै हुन्थ्यो आजदेखि अब कहाँ यता अबुधाबीमा क्रिकेट म्याच हुँदैछ अरे, अब क्रिकेट म्याच हुन्छ अरे, जानुपर्छ है, फ्री गाडीमा लान्छ अरे भनिरहेछ, कुनै टिकट सिकट के चाहिँ भन्दैछ, हेरौँ यस्तै बी कन्टिन्यू मेरो भ्लगलाई हेर्दै गर्नु होला। के थाहा जानु पनि सकिन्छ भरे, अब यहाँ रुममा बस्नुजेलसम्म भन्दा त अब टाइम पास गरेको राम्रो, नयाँ ठाउँ नयाँ प्लेस घुम्नु नि पर्छ, त्यही भएर स्टेट पनि हेर्दै गर्नु होला। म भरे अब गएछु भने भ्लग पनि पक्कै पनि बनाउनेछु। अब ओर्लिनु पऱ्यो माथि, बस्दा बस्दा भयो ओर्लेको तल सेकेन्ड फ्लोर, दिस इज सेकेन्ड फ्लोर लेबर सिटी सेकेन्ड फ्लोर, माई फ्लोर इज फर्स्ट फ्लोर, नाउ आई एम गोइङ टु माई फ्लोर, ओके। इङ्ग्लिस त आउँदैन, जस्ट जोकी। अब मेरो
रुम आयो फाइनली, मेरो रुम फाइनली बिटेल। हेलो गाइज, लु आज हामी फेरि इभिनिङमा अघि क्रिकेट म्याच हेर्न आइरहेका छौँ स्टेडियममा। त्यो स्टेडियमको नाम चाहिँ के रहेछ भने अबुदा खोइ के हो स्टेडियमको नाम, स्टेडियमको नाम चाहिँ अब यहीँ लेखिरहेछ। हामीहरू सबैजना जायद क्रिकेट स्टेडियम छ। म्याच चाहिँ कहाँ आएको हुन्छ अब थाहा छैन हामीलाई। ए आज माइन्ड फ्रेस हुन्छ हामी स्पोर्ट लभरलाई। के त न अनि त यो नि लु के छ बुढो, अनि कस्तो छ, अनि लाइभ होइन उयो गरिरहेको क्या यसो भिडियो। ओके गोइङ ओके बोस, नो प्रब्लम। ओके फाटा, ओके थ्याङ्क यू। अभी टिकट वो चेक किया, अभी इन्ट्री हो रहा है, हामी हो रहा है इन्ट्री हुँदैछौँ। ए स्टेडियममा जाँदैछ हामी, कु उभिएर हेर्नुपर्ने हो क्या हो स्टेडियममा। चढौँ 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 स्टेडियममा, ल क्रिकेट म्याच हेर्नुपर्छ है अब। स्टेडियममा अब जाउँ जाउँ जाउँ, अब चढ्दैछौँ हामी, म्याच हेर्नु पर्यो नि अब। माथिबाट हेर्छु म त, अलिक मजा आउँछ नि माथिबाट, आनन्द झ्याप। कहाँ बस्ने ल गाइस, स्टेडियम लाइभ। निकै छ यहाँ म्याच चाहिँ कहाँको हुने हो थाहा छैन त्यो चाहिँ। अरे बाबुपट्टि त कस्तो छ, अनि अनि दाइ कस्तो फिल हुँदैन, राम्रो छ है ल अडियन्स। हेर्नु त होइन अब यस्तै जय क्रिकेट स्टेडियममा, जय क्रिकेट स्टेडियम। तो अब लाइव शो गया टीवी में। वाओ वेल सिक्स, वाओ सिक्स, वाओ सिक्स। आजको फर्स्ट म्याच पनि सकेको छ, अब केही बेरमा दोस्रो म्याच पनि हुनेछ। र मेरो भ्लगलाई पनि अब तपाईँ नयाँ हुन्छ भने प्लिज लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला। अब केही समय पछाडि फेरि दोस्रो म्याच पनि सुरु हुनेछ, दोस्रो म्याच हुन्छ होला। अब यो पहिलो म्याच सकेको छ गाइस, अब दोस्रो म्याच पनि सुरु भइसक्यो। अडियन्सहरू पनि अब पहिलाको पहिलो म्याचभन्दा पनि दोस्रो म्याचमा निकै आउनुभएको छ, र पहिलो म्याचमा त्यति साह्रो थिएन पनि, र तपाईँहरूले उपल्लो साइडमा चाहिँ अब खाली खाली देख्नुभएको थियो सुरुमा, अहिले निकै भिडभाड भइसक्यो, निकै हल्ला खल्ला स्वर मचाइरहेछन्। र यो आज देख्नुभएको यस अबुधाबीमा भएको अबुधाबी T10 क्रिकेट म्याच जुन चाहिँ जायद क्रिकेट स्टेडियममा सुरु भइरहेछ, यहाँ चाहिँ अब तपाईँहरू क्रिकेट फ्यान हुन्छ भने एकपल्ट हेर्न आउनुहोला। यो जुन चाहिँ अबुधाबीको जायद क्रिकेट स्टेडियममा सुरु भइरहेछ क्रिकेट म्याच, यो चाहिँ यसरी आज देखिनु भएको यस अबुधाबीमा क्रिकेट म्याचमा चाहिँ विभिन्न विदेशी प्लेयरहरू पनि खेल्नको लागि आउनुभएको छ, र हजुरहरू पनि विभिन्न प्लेयरको फ्यान हुनुहुन्छ भने एकपल्ट आउनुहोस् र म्याच हेर्नुहोस् र मजा पनि गर्नु लिनुहोस्, र भोलि अब प्लेयरहरू कुन टिममा हुनुहुन्छ, कुन क्लबमा हुनुहुन्छ, र उक्त क्लबलाई पनि सपोर्ट गर्नुहोस्। र फुल म्याच हेर्नको लागि चाहिँ एकपल्ट यहीँ आएर स्टेडियममा आएर हेर्नुपर्ने हुन्छ। मैले चाहिँ भिडियोहरूलाई
केही स्किप स्किप गरेर देखाउने कोसिस गरिरहेको छु तपाईँहरूलाई। र मेरो भ्लगमा पनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला र सपोर्ट पनि गरिदिनु होला। बी कन्टिन्यू हेरि गर्नु होला। म्याच यति छ, यहाँ निकै अब रमाइलो हुँदैछ म्याचहरू। विभिन्न प्लेयरहरू पनि एकदम टप टप प्लेयरहरू खेल्नको लागि आउनुभएको छ। यसरी म्याच चाहिँ होइन दिनमा चारवटा म्याच हुन्छ। अब सुरुमा आबाट सुरु भएको म्याचमा दिनमा चारवटा, दिउँसो 3 बजीदेखि सुरु हुन्छ अरे। हामी चाहिँ अब 6:30 बजीदेखि उहाँ क्याम्पबाट हिँडेको र यहाँ आउँदा 1.5 म्याच हेर्नु पायौँ हामीले। आप तमाम दोस्तों गुजारिश है एक बार दिल्ली बुल्स के लिए शोर मचा रहे। 1, 2, 3 यस फाइनली सकियो फिनल म्याच सकियो। हामी जाने छौँ अब फिनिस म्याच फिनिस फिनिस सकियो ठिक आज आजको म्याच फिनिस फिनिस गाइस। भोलि फेरि भेटौँला। गाडी नचिनेको आमा गाडी निकै रहेछ लेफ्ट साइडमा गाडी गाडी नै गाडी चाहिँ हामी आएको गाडी चाहिँ कुन हो अब किन्नुपर्छ जाउँ आउँदैछ त अनि सरु ऊ यहाँ मोटे आउँदै होला हाम्रो पर हो गाडी गाडी गाई गाडी गाडीमा गएर बस्नु पऱ्यो। फेरि अहिले छोड्यो भने फेरि हामी फेरि बिचुली हुन्छ के गर्नु गेम हेर्नु पर्ने छैन गाडी पनि चिन्नु पर्ने हुन्छ गाई गाडीको गाडी नम्बर गाडी नम्बर हाम्रो कति छ हौ 5 खै 5 खै कति भन्ने छ हौ। ल ल ल आजको भ्लग म यहीँ इन गर्छु एन्ड मेरो भ्लगमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला प्लिज। थ्याङ्क यू बाई बाई।